दुईटै बहिनी एकैचोटि सम्मानित, कस्तो संयोग। मेलौली नगरपालिकाले पूर्ण खोप सुनिश्चितता र दिगोपन घोषणा कार्यक्रम सम्पन्न गरेको छ र उक्त कार्यक्रममा खोपमा सहयोग गर्ने स्वास्थ्य कर्मी तथा खोप कार्यकर्ता लगायत स्वास्थ्य संस्था प्रमुखहरूलाई चाहिँ सम्मानित गरेको छ, प्रमाणसहित सम्मानित गरेको छ। यसै कार्यक्रममा सम्मानित भएकी छिन् बहिनी सावित्रा दयाल। उनी कोटीगाउँ आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत छन्। बहिनी सावित्री दयाललाई धेरै धेरै बधाई तथा शुभकामना। यसै गरी निरन्तर मेहनतले अगाडि बढ्दै गरून्, थप पहिचान बन्दै जाओस्, मनमा सकारात्मक ऊर्जा थपिँदै जाओस्। मेलौली नगरपालिकालाई पनि हार्दिक बधाई तथा धन्यवाद। स्वास्थ्य कर्मीहरूलाई चाहिँ सम्मान गरेर उहाँको मनोबल बढाउनुका साथसाथै मेलौली नगरपालिका पूर्ण खोपयुक्त घोषणा भयो।